योधते भुवनानि सप्त गुणवान् स्रष्टा रजसं श्रय संहरता तमसान्वितो गुणवती मायामतीत्यस्थितः सत्यानन्दमनन्तबोधममलम् ब्रह्मादिसंज्ञास्पदम् नित्यं सत्त्वसमन्वयादधिगतम् पूर्णं शिवं धीमहि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। शिव महापुराणको पावन कथा अन्तर्गत आजको पावन कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हिजोको प्रसङ्गसम्ममा हामीले शिव महापुराण अन्तर्गतको कोटी रुद्र संहिता अन्तर्गतका कथाहरूलाई श्रवण गरेका थियौँ र समापन गरेका थियौँ। आजको यस पावन प्रसङ्गमा हामीले शिव महापुराण अन्तर्गत उमा संहिताको कथालाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। अत्यन्तै सुमधुर लीलाहरू प्रारम्भ हुन गइराखेका छन्। ओम नमः शिवाय। जसले रजोगुणको आश्रय लिएर समग्र संसारको सृष्टि गर्नुहुन्छ, सत्त्वगुण सम्पन्न भएर पालन पोषण गर्नुहुन्छ र तमोगुण सम्पन्न भएर संहार गर्नुहुन्छ तथा यी तिनवटै गुणहरूबाट यथार्थ रूपमा अलग रहेर पनि आफ्नो रूपमा अवस्थित हुनुहुन्छ, उहाँ आनन्द स्वरूप अनन्त ज्ञानका माध्यमद्वारा जान्न सकिने अत्यन्तै निर्मल र पूर्ण ब्रह्म भगवान शिवलाई कोटि कोटि नमस्कार छ। उहाँले सृष्टिको समयमा ब्रह्म, पालन गर्दाका समयमा विष्णु र संहारको समयमा रुद्रको रूप धारण गर्नुहुन्छ तथा सधैँ सात्विक भावमा रहेर आराधना गर्दा प्रत्यक्ष दर्शन दिनुहुन्छ। सौनकादि 88,000 ऋषि मुनीश्वरहरूलाई अगाडि राखेर सुतनाम गरेका पौराणिक मुनिले शिव महापुराणका पावन प्रसङ्गहरू श्रवण गराउँदै जानुभएको छ। यसै प्रसङ्गमा ऋषिहरूले भने, हे ज्ञानी वेद व्यासका शिष्य सुत, तिमीलाई नमस्कार छ। यसभन्दा पहिले तिमीले हामीलाई कोटि रुद्र नाम भएको चौथो संहिताका विषयमा सुनायौ। अब उमा संहिता अन्तर्गत रहेका अनेकौँ प्रकारका प्रसङ्गले परिपूर्ण भगवान शिवका जे जति लीलाहरू रहेका छन् तिनीहरूका बारेमा यथार्थमा बताइदेऊ। तब सुतजीले भन्नुभयो, भगवान शिवको मङ्गलदायक चरित्र ज्यादै अलौकिक भएकाले यो भोग र मुक्ति प्रदायक छ। तिमीहरू उहाँको चरित्रका बारेमा सुन। प्राचीन कालको समयमा व्यास नाम गरेका पौराणिक मुनिले सनत कुमारसँग यही प्रश्न गरेका थिए। त्यसको जवाफ दिने सिलसिलामा उनले भगवान शिवको चरित्रका बारेमा विषयमा विस्तारमा बताएका थिए। त्यस समयमा पुत्र प्राप्त गर्ने अभिलाषा लिएर श्री कृष्णले हिमालय पर्वतमा गएर उपमन्युलाई भेटेपछि उनले बताएको विधि अनुसार भगवान शिवलाई प्रसन्न गराउनका लागि तपस्या गरेको, उनको तपस्याबाट ज्यादै प्रसन्न भएर पार्वती कार्तिकेय र गणेश सँगै भगवान प्रकट हुनुभएको तथा श्री कृष्णले उहाँको स्तुति गर्दै वरदान मागेको प्रसङ्ग सुनाइसकेर सनत कुमारहरूले भने, श्री कृष्णका यस प्रकारका कुरा सुनेपछि भगवान शिवले उनीसँग भन्नुभयो, तिम्रो अभिलाषा निश्चित रूपमा परिपूर्ण हुनेछ। तिमीलाई साम्बका नामले प्रसिद्ध एउटा ज्यादै बलवान पुत्र प्राप्त हुनेछन्। एक समयमा मुनिहरूले सूर्यलाई तिमी मनुष्य योनिमा उत्पन्न हुनेछौ भनेर श्राप दिएका थिए। यसै कारण तिमी सूर्य तिम्रो पुत्रका रूपमा उत्पन्न हुनेछन्। यसरी भगवान शिवबाट वरदान पाएपछि श्री कृष्ण भगवानले अनेकौँ प्रकारका स्तुतिद्वारा श्री महादेवलाई प्रसन्न गराउनु भयो र आफ्ना भक्तमा ज्यादै प्रेमभाव राख्ने पार्वतीले पनि प्रसन्न भएर श्री कृष्णसँग भनिन्, म तिमीबाट ज्यादै प्रसन्न भएकी छु। यसै कारण तिमी मबाट आफ्नो अभिलाषानुसारको वर स्वीकार गर, जुन पृथ्वी लोकमा ज्यादै दुर्लभ रहेका छन्। तब श्री कृष्णले भन्नुभयो, यदि मबाट प्रसन्न भएर मलाई वरदान दिन चाहनुहुन्छ भने ममा विशेष गरेर ज्ञानीहरूप्रति कहिल्यै पनि द्वेष भाव उत्पन्न नहोस्,
त्यस्तै गरी म जहाँ जाँदा पनि सबै प्राणी प्रति मेरो मनमानुकूल भाव उत्पन्न होस्, तपाईँको दर्शनका प्रभावले मेरा सन्तानहरू उत्तम हुन्। मैले अनेकौँ यज्ञ गरेर इन्द्र सहितका देवतालाई सन्तुष्ट गराउन सकूँ, तथा हजारौँ सन्यासी र अतिथिहरूलाई ब्राह्मणहरूलाई सधैँ आफ्नो घरमा श्रद्धापूर्वक भोजन गराउन सकूँ। मेरा आफ्ना बन्धु बान्धव प्रति सधैँ प्रेम भाव रहोस् र म सधैँ सन्तुष्ट हुन सकूँ। सनत कुमारले भने, श्री कृष्णका यस प्रकारका कुरा सुनेपछि वनको अभिलाषा अनुसारको वरदान दिने पार्वतीले ज्यादै आश्चर्यचकित हुँदै भनिन्, तिम्रै अभिलाषा सबै परिपूर्ण हुनेछन्, तिम्रो कल्याण होस्। यसरी श्री कृष्ण प्रति कृपा गर्दै उनको अभिलाषा अनुसारको वरदान दिएपछि पार्वती सहित भगवान शिव त्यहाँबाट अन्तर्धान हुनुभयो। त्यसपछि श्री कृष्णले उपमन्युलाई प्रणाम गरेर आफूले वरदान पाएको प्रसङ्ग यथार्थ रूपमा सुनाएपछि ती मुनिले भने, यो समग्र संसारमा भगवान शिव बाहेक अरू कोही महादानी देवता छैन भने, रिस उठेको समयमा उहाँ जस्तो रिसाह पनि अरू कोही छैन। यसै गरी भगवान शिव दान तपस्या शक्ति र स्थिरतामा सबैभन्दा माथि हुनुहुन्छ। यसै कारण तिमी भगवान शिवका अलौकिक ऐश्वर्यका विषयमा सधैँ सधैँ शून्य गर। यसपछि उपमन्युबाट भगवान शिवको महिमाका विषयमा विस्तारमा सुनेपछि श्री कृष्ण ती मुनिलाई नमस्कार गरेर भगवान शिवको स्मरण गर्दै आफ्नो द्वारका जानुभयो। यो संसारमा पाप कर्ममा ज्यादै आसक्त भएका जुन जीवहरू नरकमा पर्दछन् तिनीहरूका विषयमा संक्षेपमा बताउँछु। विशेष गरेर परस्त्री प्राप्त गर्ने, यानकि अर्काकी श्रीमती प्राप्त गर्ने इच्छा राख्ने, अर्काका पुरुषहरूलाई राख्ने प्राप्त गर्ने इच्छा राख्ने, अर्काको धन आफ्नो बनाउने चाहना गर्ने, मनमा अरूको अपकार हुने कुरा विचार गर्ने र आफूले गर्न नहुने काममा लाग्ने प्रयास गर्नुलाई चार प्रकारको मानसिक पाप कर्म भनिन्छ। यसै गरी अनावश्यक कुराको पछि लाग्नु, झुटो बोल्नु, नमिठो बोल्नु र अर्काको कुरा काट्नुलाई वचनद्वारा हुने चार प्रकारको पाप भनिन्छ। यसरी नै खाना नहुने कुरा खानु, प्राणीहरूको हिंसा गर्नु, अनावश्यक कार्यमा उत्साहपूर्वक लाग्नु र अर्काको धन खोज्नुलाई शरीरबाट हुने चार प्रकारको पाप भनिन्छ। यसरी मन वचन र शरीरबाट सम्पन्न हुने 12 प्रकारका पाप कर्महरू हुन्छन्, जसले सांसारिक सागरबाट सधैँका लागि मुक्त गरिदिनुहुने। भगवान शिवमा दुई स्वभाव राख्दछन्, तिनीहरू सबै नरक रूपी समुद्रमा पर्दछन्। उनीहरूलाई धेरै ठुलो पाप लाग्दछ। जसले भगवान शिवको ज्ञानको उपदेश दिने तपस्वी माता पिता र गुरुजनहरूको निन्दा गर्दछ, त्यो पनि ज्यादै उन्मत्त मनुष्य नरकमा पर्दछ। यसै गरी विद्वानहरूको हत्या गर्ने, ब्राह्मणहरूको हत्या गर्ने, मनुष्यहरूको हत्या गर्ने, मदिरा पिउने, सुन चोर्ने, गुरुकी पत्नीसँग सहवासको इच्छा गर्ने तथा यी चार प्रकारका कार्य गर्नेसँग मित्रता गाँच्ने पाँचौँ श्रेणीको पापी हो, तथा यिनीहरू सबैलाई महापातकी भनिन्छ। जसले रिस, लोभ, डर र द्वेषका कारणले गर्दा यज्ञ गराइराखेको ब्राह्मणको वध गर्ने अभिप्रायले धेरै चित्त दुख्ने कार्यहरू गर्दछ, त्यसलाई पनि ब्रह्म हत्या लाग्दछ। त्यसै गरी जसले कसैलाई दान गरेर फेरि त्यो वस्तु फिर्ता लिन्छन् भने तिनीहरूलाई पाप लाग्दछ। जसले दोष नभएको मनुष्यलाई दोष लगाउँदछ, त्यो पनि हत्या र समानको हो। जसले पूर्ण सभामा तटस्थ भएर बसेकालाई आफ्नो विद्याको अभिमान गरेर अपमानित गर्ने प्रयास गर्दछ, त्यसलाई पनि हत्यारा भनिन्छ। जसले अरूमा भएको गुणको यथार्थमा विरोध गरेर आफैले आफूलाई सर्वोत्कृष्ट भएको सिद्ध गर्ने प्रयास गर्दछ, त्यो पनि हत्यारा हो। जसले गुरु लागेको गाई र आफ्नो गुरुबाट उपदेश ग्रहण गरिसकेको ब्राह्मणको कार्यमा व्यवधान उत्पन्न गराउँछ, त्यसलाई पनि हत्यारा भनिन्छ। जसले देवता, ब्राह्मण र गौशालाको लागि प्रयोगको लागि दिएको जमिन आफ्नो बनाउँछ, त्यसलाई पनि हत्यारा भनिन्छ। यसै गरी देवताहरूको धन खोज्नु तथा अन्याय गरेर धन आर्जन गर्नुलाई पनि एउटा ब्रह्म हत्या समानकै पातक सम्झनु पर्दछ। यदि कसैले व्रत, नियम र यज्ञ आरम्भ गरेर बिचैमा छोडिदिन्छ र पञ्चमहायज्ञ गर्दैन,
त्यसलाई मदिरा पिए बराबरको पातक लाग्दछ। यसै गरी आफ्ना माता पितालाई परित्याग गर्नु, झुटो साक्षी बक्नु, भगवान शिवका भक्तलाई मांस भोजन गराउनु र खाना नहुने खानेकुरा खानुलाई पनि ब्रह्म हत्या बराबर बताइएको छ। यसरी नै वनमा रहेका अपराधविहीन प्राणीको वध गर्नुलाई पनि ब्रह्म हत्या नै बताइएको छ। यसै कारण सज्जन मनुष्यले त्यो ब्रह्म धनलाई माटो जस्तै सम्झेर त्यो धार्मिक कार्यमा प्रयोग गर्नु हुँदैन। जस त्यस्तो गरेको खण्डमा दोष लाग्दछ। जसले गाई हिँड्ने बाटो वन र गाउँमा आगो लगाउँदछ, गाई हिँड्ने बाटोमा वनमा र गाउँमा आगो लगाउँदछ, त्यसलाई पनि एउटा ब्राह्मणको हत्या गरे बराबरको अथवा ब्रह्म आफू भित्रैको ब्रह्मरूपी जो शक्ति छ चैतन्य छ त्यसैको हत्या गरे समानको पाप लाग्दछ। यसरी अरूको धन खोज्नु, पैतृक सम्पत्ति बाँडफाँड गर्दा पक्षपात गर्नु, धेरै घमण्ड र रिस गर्नु, पाखण्ड फैलाउनु, उपकार गर्नेको अपकार गर्नु, विषय वासनामा ज्यादै आसक्त हुनु, कन्जुस्याई गर्नु, महात्मा विद्वान गुरुजनहरूमा द्वेष स्वभाव राख्नु, परस्त्री परपुरुषसँग सहवास गर्नु, उत्तम कुलकी कन्यालाई कलङ्कित बनाउनु, यज्ञ बगैँचा सरोवर स्त्री र पुरुषको व्यापार गर्नु, त्यसै गरी तीर्थयात्रा उपवास व्रत व्रतबन्ध लगायत नगर्नु, त्यसै गरी विभिन्न प्रकारकाहरूलाई दुःख दिएर आफ्नो जीवन निर्वाह गर्नु, स्त्री पुरुषमा ज्यादै आसक्त हुनु, आफ्नी स्त्रीको रक्षा गर्न नसक्नु, छल गरेर परस्त्रीसँग सहवास गर्नु, ब्रह्मचर्यको नियम पालन नगर्नु, अर्काको आचरण गर्नु, शास्त्रहरूको अध्ययन नगर्नु, अनावश्यक तर्क गर्नु, देवता अग्नि गुरु ज्ञानी र ब्राह्मणको निन्दा गर्नु, पितृको श्राद्ध र देवताको यज्ञ नगर्नु, आफ्नो कर्म परित्याग गर्नु, खराब स्वभाव अपनाउनु, पाप कर्ममा मात्र लागिरहनु र झुटो बोल्नु जस्ता पाप गर्ने मनुष्यहरूलाई उपपातकी भनिन्छ। जुन मनुष्यले गाई स्वामी मित्र र तपस्वीको कार्यमा व्यवधान उत्पन्न गराउँछ त्यो निश्चित रूपमा नरकमा पर्दछ। जसले अत्यन्त शास्त्रको अध्ययन गर्ने भएका तपस्वीहरूलाई दुःख दिन्छ उनीहरूको हत्या गर्ने अभिप्रायले हतियार उठाउँछ। जसले काम वासनाको बसमा परेर मदिरा पिउँछ जो पाप कर्म रिस र हिंसा प्रेमी छ। जसले गाईको गोठ अग्नि जल सार्वजनिक सडक रुखको फेद बगैँचा र देवताको मन्दिरको नजिकमा मलमूत्र परित्याग गर्दछ। जसले बाँस इँटा ढुङ्गा काठ लगायत प्रयोग गरी सार्वजनिक बाटो अवरुद्ध गर्दछ, अर्काको खेत सहितको सीमा परिवर्तन गर्दछ, छल कपट गरेर शासन गर्दछ, जो कपटपूर्ण कार्यहरूमा मात्र लागिरहन्छ। जसले ठगेर ल्याएको अन्न र वस्त्र उपयोग गर्दछ, जसले स्त्री पुत्र मित्र बालक वृद्ध दुर्बल बिरामी सेवक अतिथि तथा बान्धवलाई भोकै राखेर आफूले मात्र खान्छ। जुन आफ्ना इन्द्रियहरूलाई वशमा राख्न सक्षम मनुष्यले आफैले स्वीकार गरेका नियमहरू फेरि परित्याग गर्छ, जो सन्यास लिएर पनि घरमा बस्छ, जसले शिवलिङ्गमाथि प्रहार गर्दछ, ज्यादै रिसाएर गाई कुटेर पटक पटक गाईलाई पीडा दिन्छ, जसले दुर्बल पशुहरूको पालन पोषण गर्दैन, धेरै भारी बोकाएर तिनीहरूलाई पीडित बनाउँछ, त्यसलाई गाईको हत्या गरेको पाप लाग्ने भएकाले तत्कालै त्यो नरकमा पर्दछ। यसै गरी जुन पापी मनुष्यले गोरुको बन्ध्याकरण गर्दछ, थारो गाई जोत्दछ, त्यो नरकमा पर्दछ। जसले आशा गरेर आफ्नो घरमा आएका भोका भोक तिर्खा र परिश्रमले पीडित भएका र आफूबाट अन्न पाउने आशा गरेका अतिथि अनाथ स्वतन्त्र दुखी बालक वृद्ध दुर्बल र बिरामी प्रति दया गर्दैन, त्यो अभिवेकी नरकमा पर्दछ। मनुष्यको मृत्यु हुँदा उसले आर्जन गरेको यही रहन्छ र उसका बन्धु बान्धवले उसलाई श्मशान घाटसम्म लैजान्छन्। उसले गरेको पाप र पुण्य मात्र परलोकसम्म जाने उसका जीवन साथीहरू हुन्। जसले आफ्नो सीमा नागेर स्वेच्छाले कर उठाउँछ र अरूलाई दुःख दिन्छ, अरूलाई दण्ड दिने कार्यमा धेरै रुचि राख्दछ, त्यो राजालाई नरकमा यमदूतले तातो तेलमा पकाउँछन्। जुन राजा अथवा शासकको राज्यमा प्रजा भ्रष्टाचार आफ्नो चाहना अनुसार दाम दिएर राम्रो सामान लिने अधिकारी र चोर डाकाबाट धेरै पीडित हुन्छन्, त्यो राजालाई नरकमा यमराजका दूतले तेलमा हालेर पकाउँछन्। जुन पाप परस्त्रीसँग सहवास र चोरी गर्ने मनुष्यलाई लाग्दछ, त्यही पाप परस्त्रीसँग सहवास गर्ने राजालाई पनि लाग्दछ। जसले सज्जनलाई चोर र
चोरलाई सज्जन सम्झिन्छ तथा विचार नगरी अपराध नगर्नेलाई दण्ड दिन्छ, त्यो राजा नरकमा पर्दछ। यसै गरी अर्काको धनको ज्यादै सानो अंश मात्र चोर्ने मनुष्य पनि नरकमा पर्दछ। यस्ता पाप गर्ने मनुष्यले मृत्युपछि आफूले गरेको पाप भोग्नका लागि नयाँ शरीर पाउँछ, जसमा सबै आकार अभिव्यक्त रहेका हुन्छन्। यसै कारण यसभन्दा पहिले बताइएका पापको प्रायश्चित गर्नु पर्दछ। यदि प्रायश्चित गरिएन भने यो भोग नगरेसम्म 100 करोड वर्षमा पनि नष्ट हुँदैन। यसैले मन वचन र शरीरबाट आफूले पाप गरिएको छ भने, अरूबाट गराइएको छ भनेर पापको समर्थन गरिएको छ भने अवश्य नरकमा परिन्छ, यसबाट अवश्य पनि छुटेर रहनु पर्दछ। यस्ता कार्यहरूमा लाग्नु हुँदैन। मनुष्यहरू 4 प्रकारका पापले यमराजको लोकमा जान्छन्। यो यमराजको लोक धेरै डरलाग्दो भए तापनि सबै जीव वा शरीर धारण गर्नेले बाध्यतावश त्यहाँ जानै पर्दछ, किनकि यो संसारमा आफूले गरेको कर्म फलको अनिवार्य रूपमा भोग गर्नै पर्दछ। यी सांसारिक जीवहरू मध्ये जुन राम्रो कर्म गर्ने शान्त चित्त सम्पन्न र दयालु छन् तिनीहरू आनन्दसँग यमराजको पूर्वी ढोकामा जान्छन्, तथा जो पाप कर्ममा ज्यादै आसक्त दान नगर्ने छन् तिनीहरू धेरै डरलाग्दो दक्षिण मार्गबाट यमराजको लोकमा जान्छन्। यो मनुष्य लोकभन्दा 86 योजन टाढा अनेकौं प्रकारको रूपले परिपूर्ण भएको यमलोक रहेको छ। यो संसारमा पुण्य कर्म गर्ने मनुष्यहरूले त्यो लोक नजिकै रहेको अनुभूति गर्दछन्, तर धेरै डरलाग्दो मार्गबाट जाने पापीहरूका लागि त्यो लोक धेरै टाढा रहेको छ। त्यहाँ जाने मार्ग मध्ये कतै तिखा काँडा रहेका छन् भने कतै ताता गिटी छरिएका छन्। त्यो बाटोमा कहीँ छुराको धार जस्ता तिखा ढुङ्गा ओछ्याइएको छ र कहीँ दलदले हिलो फैलिएको छ। हामीले गरेको पाप अनुसार त्यहाँ यातना पनि धेरै थोरै हुन्छन् भने यमलोक जाने कुनै कुनै बाटोमा फलामका सुई जस्तै तिखा किलाहरू पनि गाडिएको छ। जसले आफ्नो जीवनमा कहिल्यै दान गरेको छैन, कहिले सेवा गरेको छैन, भगवानको आराधना गरेको छैन, अरूलाई दुःख मात्र दिएको छ, त्यस्तो मनुष्यले दुःख पाउने भएकाले सुख प्राप्त गर्ने आशा लिएर त्यो बाटोमा जान्छन्। जसले पहिले आफ्नो बाटो खर्चको रूपमा दान गरेका छन् तिनीहरू आनन्दपूर्वक यमलोक जान्छन्। जसले धर्म कर्म गरेका छन्, जसले अरूलाई दुःख दिएका छैनन्, भगवानका लीलामृतहरू सुनिरहेका छन् र आफूलाई पवित्र बनाइरहेका छन् तिनीहरू अवश्य पनि सुखका साथमा जान सक्दछन्। उनको आज्ञा अनुसार दूतले ती पापीहरूलाई यमराजको अगाडि लगेर उभ्याउँछन्। त्यहाँ जति पनि शुभ कर्म गर्ने मनुष्य रहेका हुन्छन् तिनीहरूलाई यमराजले आदरपूर्वक आसन पाद्य र अर्घ दिएर सम्मानजनक व्यवहार गर्दै वेदमा बताइए अनुसारको अत्यन्तै उत्तम कर्म गर्ने तपाईँहरू धन्य हुनुहुन्छ, जसले अलौकिक सुख प्राप्त गर्ने अभिलाषा लिएर पुण्य कर्म गरेको छ। यसै कारण तपाईँहरू अप्सराहरूको भोगले परिपूर्ण भएको तथा आफ्ना अभिलाषा अनुसारको सबै पदार्थ प्राप्त हुने स्वर्ग लोकमा जानुहोस्। त्यहाँ अलौकिक भोग उपभोग गरेर अन्त्यमा पुण्य सकिएपछि जुन केही मात्रामा पाप कर्म बाँकी रहन्छ त्यो यहाँ आएर भोग्नुहोला भन्दछन्। जो धर्मात्मा मनुष्य छन् ती यमराजका मित्र भएको अनुभूति हुन्छ, तिनीहरूले यमराजलाई शान्त धर्मराजका रूपमा देख्दछन्। तर जो ज्यादै क्रूर कर्म गर्ने छन् तिनीहरूले यमराजलाई ज्यादै डरलाग्दो रूपमा देख्दछन्। उनीहरूको दृष्टिमा यमराजको अनुहार धाराका कारणले धेरै डरलाग्दो भएको अनुभूति हुन्छ। त्यसै गरी उनका आँखा छड्के आँखी भौ सम्पन्न भएको अनुभूति हुन्छ। उनको कपाल माथितिर उठेको हुन्छ भने दाढी झुङ्गलामा लामा हुन्छन्, तथा ओठहरू माथितिर फडफडाइरहेका हुन्छन्। उनका हात 18 वटा हुन्छन् भने उनी धेरै रिसाहा र कालो कोइलाको थुप्रो जस्तै देखिन्छन्। उनका हातमा सबै प्रकारका अस्त्र शस्त्र रहेका हुन्छन्। उनले सबै किसिमका दण्डको डर देखाउँदै ती पापीहरूलाई गाली गरिरहन्छन्। उनी धेरै ठुलो भैँसीमा सवार भएका रातो वस्त्र र रातो माला धारण गरेकाले धेरै अग्लो पर्वत जस्तै देखिन्छन्। उनका आँखाहरू दन्किरहेको आगो जस्तै प्रज्वलित देखिन्छन्। उनका शब्द प्रलयका समयको मेघ जस्तै डरलाग्दा हुन्छन्। उनको नजिकमा प्रलयका समयका अग्नि जस्तै प्रभावशाली काल उभिएका हुन्छन्।
यी कालो कोइला जस्ता काल धेरै डरलाग्दो शनिश्चर पनि हुन् त्यहाँ यिनी बाहेक मारी उग्र महामारी धेरै डरलाग्दी काल रात्रि अनेकौँ प्रकारका रोग तथा ज्यादै डरलाग्दा देखिने कुष्ठरोग शरीर धारण गरेर आत्मा भाला त्रिशूल अङ्कुश पासो चक्र र खड्ग लिएर उभिएका हुन्छन् यसै गरी वज्र जस्तै मुख भएका रुद्रहरू किनारामा छुराको धार झैँ भएका काँडो ठोक्रो र धनुष लिएर उभिएका हुन्छन् यी सबै अनेकौँ प्रकारका हतियार धारण गर्ने धेरै वीर र डरलाग्दा हुन्छन् यिनी बाहेक शरीरको कान्ति कालो कोइला जस्तै भएका अनेकौँ वीर यमदूत सबै प्रकारका अस्त्र शस्त्र लिएर उभिएका हुन्छन् यस प्रकारको समूहले घेरिएका यमराज तथा डरलाग्दा चित्रगुप्तलाई पापीहरूले देख्दछन् यमराजले ती पापीहरूलाई धेरै गाली गर्दछन् भने चित्रगुप्तले धर्ममय वचनले उनीहरूलाई सम्झाउने प्रयास गर्दछन् त्यसपछि यमराजका दूतले वज्रले ठुला ठुला रोग ढाले जस्तै गरी पापीहरूलाई तताएर धेरै तातो बनाएको ढुङ्गामा पछार्दछन् त्यस समयमा शरीर जर्जर भएको शरीरधारी जीवको कानबाट रगत बग्न थाल्दछ तथा ऊ मूर्छित भएर लड्दछ यसपछि हावामा राखेर ती यमदूतले फेरि त्यसलाई होसमा ल्याउँदछन् त्यसको पापको शुद्धिका लागि उसलाई नरक रूपी समुद्रमा हालिदिन्छन् पृथ्वीभन्दा तल नरकका सातवटा तला रहेका छन् जुन सातौँ तलाको अन्तमा डरलाग्दो अन्धकार फैलिएको छ यसको पहिलो तलालाई घोरा त्यसभन्दा तल रहेको दोस्रो तलालाई सुघोरा तेस्रोलाई अति घोरा चौथोलाई महाघोरा पाँचौँलाई घोर रूपा छैटौँलाई तलातल र सातौँलाई भयानक आठौँलाई कालरात्रि नवौँलाई भयोत्कट त्यसभन्दा तल रहेको दसौँलाई चण्डा र त्योभन्दा तलकोलाई महाचण्डा त्योभन्दा तलकोलाई चण्डकोला हल त्योभन्दा पनि तलकोलाई चण्डहरू कि नायिक प्रचण्ड त्यसभन्दा तलकोलाई नरकहरू कि नायिका क्रमबद्ध रूपमा पद्मा पद्मावती भीता र भीमा अठारौँ तलालाई कराला उन्नाइसौँ तलालाई विकराला बिसौँ तलालाई नगरकोटी बज्रा एक्काइसौँ तलालाई त्रिकोणा बाइसौँ तलालाई पञ्चकोणा तेइसौँ तलालाई सुदीर्घ चौबिसौँ तलालाई अखिलार्दिता पच्चिसौँ तलालाई समा छब्बिसौँ तलालाई भीमवला सत्ताइसौँ तलालाई भीमा र अठाइसौँ तलालाई दीप्त प्रिया भनिन्छ यसरी मैले तिमीलाई ज्यादै डरलाग्दो नरकका तलाका नामका विषयमा बताइदिएँ पापीहरूलाई यातना दिने यी ठाउँहरू हुन् तथा यी तलाहरू सिलसिलाबद्ध रूपमा यी तलाहरूका पाँचवटा नायक रहेको पनि बुझ्नु पर्दछ अब ती सबै तलाका नामहरू पनि बताइन्छ भक्तिभावपूर्वक श्रवण गर्नु तिनीहरू भन् तिनीहरू मध्ये सबैभन्दा पहिलो रौरव नाम गरेको नरक हो जहाँ पुगेपछि शरीर धारण गरेको जीव रुन थाल्दछ यसपछि महारौरव रहेको छ यसको पीडा भोग्दा महान व्यक्तित्वहरू पनि रुन्छन् यसपछि शीतल उष्ण नाम भएका नरक रहेका छन् भने यसपछि सुघोर नाम भएको नरक छ रौरवदेखि सुघोरसम्मका पाँचवटा नरकलाई नायक बताइएको छ यसपछि क्रमबद्ध रूपमा सुमहा तीक्ष्ण सञ्जीवन महात्म बिलोम बिलोप कण्टक तीव्र वेग कराल विकराल प्रकम्पन महाभक्र काल काल सूत्र प्रागर्जन इत्यादि गर्दै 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 बहुदुःख महाक्लेश कस्मल समल मलात हलाहल विरूप स्वरूप मयानुगे गपाद चिबर र तम लगायतका कैयौँ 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 प्रकारका ती नायकहरू रहेका छन् नरकका प्रकारहरू रहेका छन् यस प्रकारले 28 नरक र सिलसिलाबद्ध रूपमा तिनीहरूका पाँच पाँचवटा नायक हुने बताइएको छ 28 तलाका सिलसिलाबद्ध रूपमा रौरव लगायत पाँच पाँच नायक हुने बताइएको छ यसभन्दा पहिले बताइएका 28 छाडेर लगभग 100 नरक भएको मानिन्छ र 140 नरकहरूको महानरक मण्डल हुने बताइएको पाइन्छ यी ज्यादै पीडादायक नरकहरूमा पापी जीवहरूले धेरै ठुलो यातना भोग्नु पर्दछ जो असत्यागम अर्थात् पाखण्डीहरूको शास्त्रमा लागेको हुन्छ त्यो दुई जुह नाम भएको नरकमा पर्दछ जिब्रोको आकारको आधाकोष फैलिएको धेरै तिखो हलोले त्यसलाई यातना दिन्छ जुन दुष्ट मनुष्यले आफ्ना माता पिता र गुरुलाई गाली गर्दछ त्यसको मुखमा किरा सम्पन्न विष्ट हालेर धेरै पिटिन्छ जुन मनुष्यले भगवान् शिवको मन्दिर
बगैचा पोखरी कुबारब त्यसै गरी ज्ञानीहरूको स्वामित्वमा रहेको ठाउँमा व्यवधान उत्पन्न गराएर त्यहाँ आफ्नो इच्छा अनुसार घुम्दछ त्यसलाई अनेकौँ प्रकारका धेरै डर लाग्दा कोलाले पेलेर पकाइन्छ तथा त्यो प्रलय नभएसम्म नरक रूपी अग्निमा पाकिरहन्छ परस्त्री परपुरुषसँग सहवास गर्नेहरूलाई त्यस्तै बेविचार गर्दै पिटिन्छ त्यो व्यक्ति आफ्नो पहिलेको जस्तै शरीर धारण गरेर फलामबाट बनाइएकी र धेरै तताइएकी स्त्रीलाई बलियोसँग अङ्गालो मारेर सबैतिरबाट जलिरहन्छ त्यो ती दुराचारी स्त्रीलाई राम्ररी अङ्गालो मारेर रोइरहन्छ जसले ज्ञानीहरूको निन्दा सुन्छ त्यसको कानमा धेरै तातो बनाएको फलामा ताँबुको किला हालिन्छ यसबाहेक टिन सिसा र पित्तल गलाएको झोल पनि हालिन्छ यो सबै पापीहरूको मनलाई शुद्ध गराउनका लागि हो यसपछि पटक पटक तातो दोधरा धेरै तताएको तेल कानमा हालिन्छ यसपछि उसको कान वज्रले टालिन्छ यस प्रकारका यातनाहरू सबै नरकहरूमा दिइन्छ जसले आफ्ना माता पितालाई टेढो आँखाले हेर्छ हेला गर्दछ उनीहरूलाई ज्यादै उन्मत्त आँखाले हेर्छ उसको मुखमा अन्तसम्म फलामका किलाहरूले भरिन्छ जुन पुरुषले काम वासनाका वशमा परेर स्त्रीहरूलाई एकोहोरो हेरिरहन्छ उसका आँखामा तताएर राता बनाइएका सुईहरू हालिन्छन् यस्तै यस्तै प्रकारले अनेकौँ प्रकारका पाप गर्नेहरूलाई आफ्नो पापबाट मुक्त बनाउनका लागि भनेर यस्ता विभिन्न प्रकारका कारवाहीहरू नरकमा गरिन्छन् तसर्थ जस जसलाई पनि नरकका यी दुःख भोग्नबाट पर भाग्नुपर्ने भएको छ तिनीहरूले अवश्य पनि यी पापहरूबाट टाढा रहनु पर्दछ जसले देवता अग्नि गुरु र ब्राह्मणको भाग नछुट्याइकन सधैँ आफैले मात्र भोजन गर्दछन् उनीहरूलाई पनि कारवाही हुन्छ जुन मनुष्यले धर्मको उपदेश दिनेहरूको निन्दा गर्दछन् देवता अग्नि र गुरुका भक्तहरूको तथा सनातन धर्मशास्त्रको खिल्ले उडाउँदछन् तिनीहरूले पनि विभिन्न प्रकारका कारवाहीहरू भोग्नु पर्दछ जुन मनुष्यले भगवान शिवको मन्दिर वा देवताहरूको बगैँचामा मलमूत्र परित्याग गर्दछन् तिनीहरूका तिनै मलमूत्र परित्याग गर्ने अङ्गहरूमा प्रहार गरिन्छ यसरी जसबाट यस्ता प्रकारका कारवाहीहरू हुन्छन् जसबाट उसको मन र इन्द्रियहरूमा धेरै धेरै दुःख हुन्छ त्यसै गरी जसले आफूसँग धन भए पनि लोभका कारणले गर्दा दान गर्दैन र भोजन गर्ने समयमा आफ्नो घरमा आएका अतिथिको अपमान गर्दछ त्यस पापको फलस्वरूप ज्यादै अपवित्र नरकमा पर्दछ त्यसै गरी जसले वरिपरि संसार भरिरहेका अन्य प्राणीहरूलाई पनि यो संसार हो भन्ने बुझेर उनीहरूलाई भोजन गराउनुको सट्टा भोजन नगराए आफैले मात्र भोजन गर्दछ कहिले काहीँ पनि उनीहरूको भोजनका लागि केही छर्दैन काग कुकुर आदिलाई नछुट्याइकन पनि खान्छ भने पनि उनीहरूलाई विशेष गरेर त्यस्तै प्रकारका कारवाहीहरू अवश्य पनि हुन्छन् अवश्य पनि पाप ठुलै लाग्दछ यमराजको मार्ग पक्षाउने जुन श्याम र सबल नाम भएका श्याम र धवल नाम भएका दुईवटा कुकुर छन् म तिनका लागि अन्न छुट्याउँछु भन्दै तिनलाई छुट्याउनु राम्रो हो पश्चिम वायव्य दक्षिण र नैऋत्य दिशामा रहेका पुण्य कर्मका छन् तिनीहरूले मैले दिएको बलि ग्रहण गरून् भनेर कुकुर र कागलाई पनि दिनु अत्यन्तै राम्रो हो अरू समयमा नदिए पनि तिहारको समयमा अवश्य पनि दिनुपर्दछ जसले भगवान् शिवका मन्त्रको उच्चारण गर्दै त्यस्तो प्रकारको भोजन दिन्छन् तिनीहरूलाई यमराजले नहेर्ने भएकाले तिनीहरू स्वर्गलोकमा जान्छन् यसै कारण सके प्रत्येक दिन आफूले भोजन गर्नुभन्दा अगाडि प्रकृतिका सम्पूर्ण प्राणीहरूलाई सम्झेर काकवली स्वानवली दिनुपर्दछ नत्र पनि तिहारको समयमा त अवश्य पनि दिनुपर्दछ यसरी भगवान् शिवको महिमाको आराधना गर्दै सकेसम्म यी जति पनि पाप बताइएका छन् ती पापबाट पर रहने मनुष्यहरूले भगवान् शिवको धामलाई प्राप्त गर्दछन् स्वर्गलाई प्राप्त गर्दछन् नत्र पापरूपी समुद्रमा सधैँ संसारमा डुबिरहे भने अन्तमा नरकरूपी समुद्रमा पनि डुबिरहन्छन् देवता पितृ मनुष्य प्रेत भूत गुह्यक पक्षी किरा र फट्याङ्ग्रा सहितको जुन जीवन रहेको छ त्यो गृहस्थबाट चलेको हुन्छ
यसै गरी स्वाहाकार स्वधाकार वसटकार र अन्तकार धर्ममय गायिका चारवटा थुन हुन्। यसै कारण देवताहरूले स्वाहाकार नाम भएको, पितृहरूले स्वधा नाम भएको, अन्य देवता र भूत प्रेतले वसटकार नाम भएको र मनुष्यले अन्तकार नाम भएको त्यो थुनबाट दुध पिउँदछन्। जुन मनुष्यले यी धर्ममय गाईको सधैँ उचित समयमा पालन पोषण गर्दछ त्यो अग्निहोत्री हुन्छ। जसले आफू स्वस्थ भएर पनि यो कार्य गर्दैन अथवा कार्य गर्नेहरूलाई सहयोग गर्दैन त्यो अन्धकारमय नरकमा पर्दछ। यसैले यी सम्पूर्णलाई केही न केही वस्तु भोग लगाएर बलिको रूप अर्पण गरेर आफ्नो घरको ढोकामा उभिएर केही समय अतिथिको प्रतीक्षा गर्नुपर्दछ। गृहस्थ आश्रमका व्यक्तित्वहरूले यदि कुनै भोकले ज्यादै पीडित भएको अतिथि वा त्यही गाउँको नै कुनै मनुष्य नै किरण नहोस् यदि त्यहाँ आफ्ना अगाडिमा आयो भने उसलाई आफूले खानुभन्दा अगाडि खुवाउनु पर्दछ। अतिथि यस भगना सो गृहत् प्रतिनिवर्त ते सतस्वै दुष्कृतम दत्वा पुण्यमादाय गच्छति। जसको घरबाट अतिथि निराश भएर फर्केर जान्छ उसले आफ्नो पाप दिएर त्यसको बदलामा त्यो गृहस्थको पुण्य लिएर जान्छ। पापी मनुष्य धेरै दुःखले यमलोकमा जान्छन्। तिमीले मलाई ती धर्महरूका विषयमा यथार्थमा बताइदेऊ जसका आधारमा जीव ज्यादै आनन्दपूर्वक यमलोकका बाटामा हिँड्न सक्नेछन्। सनत कुमारले भन्नुभयो आफूले गरेका राम्रा र नराम्रा कर्महरूको फल अनिवार्य रूपमा भोग्नु पर्दछ। यसै कारण म अब तिमीलाई सुखदायक धर्मका विषयमा बताउँछु। यो लोकमा उत्तम कर्म गर्ने र दयालु मन भएका मनुष्यहरूले यमलोक जाने बाटोमा आनन्दपूर्वक यात्रा गर्दछन्। जसले वैदिक वा उत्तम गुरुजनहरूलाई जुत्ता वा खरा उदान गर्दछन् तिनी मनुष्यहरू ठुलो घोडामा सवार भएर आनन्दपूर्वक त्यो लोकमा जान्छन्। यसै गरी छाता दान गर्नाले बाटोमा छाता ओढेर हिँड्छन्। पालकी दान गर्नाले रथमा सवार भएर जान्छन्। ओछ्यान र आसन दान गर्ने मनुष्य यमलोक जाने बाटोमा विश्राम गर्दै आनन्दसँग जान्छ। जसले बगैँचा बनाएर छाया दिने रुख रोप्दछ, सडकको किनारमा रुख रोप्दछ, त्यो घाममा पनि आनन्दित हुँदै यमलोक जान्छ। जुन मनुष्यले फुलबारी बनाउँछ त्यो पुष्पक विमानमा चढेर यमलोकमा जान्छ। जुन मनुष्यले मन्दिर बनाउँछ त्यो घरभित्रै विशेष गरेर खेलबाड गर्दछ। जुन मनुष्यले सन्यासीका लागि आश्रम त्यसै गरी अनाथहरूका लागि बस्ने घर बनाइदिन्छ त्यसले पनि घरभित्रै खेलबाड गर्दछ। जुन मनुष्यले देवता अग्नि सूर्य ब्राह्मण र माता पिताको पूजन सम्मान गर्दछन् ती मनुष्यहरू आफै पूजित हुँदै आफ्नो इच्छा अनुसारको बाटोतर्फ आनन्दपूर्वक जान सक्दछन्। यसै गरी दीप दान गर्ने मनुष्य सबै दिशा प्रकाशमय बनाउँदै जान्छ भने घर दान गर्ने मनुष्य रोग र शोक रहित भएर आनन्दसँग जान्छ तथा गुरुको सेवा गर्ने मनुष्य विश्राम गर्दै जान्छ। यसरी नै बाजा दान गर्ने मनुष्य आफ्नै घरमा गए जस्तै गरी आनन्दसँग जान्छ तथा गाई दान गर्ने मनुष्य आफ्नो अभिलाषानुसारका वस्तुले परिपूर्ण भएको बाटोबाट जान्छ। मनुष्यले त्यो बाटोमा यो लोकमा दान गरेको अन्न पनि पाउँदछ। जसले अर्कालाई गोडा धुने जल दिन्छ त्यो जलको सुविधा भएको बाटोबाट जान्छ तथा जसले आफूले मान्नुपर्ने मनुष्यको घोडामा तेल लगाउँछ त्यो घोडामा सवार भएर जान्छ। जसले पाद्य शरीरमा लेप लगाउने बुकुवा बत्ती अन्न र घर दान गर्दछन् त्यसैले कहिले यमराजको नजिकमा बस्नु पर्दैन। यसै गरी सुन र रत्न दान गर्ने मनुष्य कठिन सङ्कट र स्थानहरू पार गर्दै गर्दै जान्छन् भने चाँदी त्यसै गरी गाडा तान्ने गोरु र फुलको माला दान गर्ने मनुष्य सुखले यमलोकमा गएर स्वर्गमा सधैँ अनेकौँ प्रकारका भोग उपभोग गर्दछ। संसारमा सबैभन्दा उत्तम दान भनेको अन्नदान हो किनकि यसले तत्कालै तृप्त गराउन सक्दछ साथै मनलाई आनन्दित बनाएर बल र बुद्धि पनि प्रदान गर्दछ। बल र बुद्धि पनि बढाउने कार्य गर्दछ। त्यसै कारणले गर्दा अन्नदान बराबरको अर्को कुनै दान छैन किनकि अन्नबाट प्राणी उत्पन्न हुन्छन् भने अन्नको अभावमा यिनको मृत्यु हुन्छ। यसैले अन्नदानलाई सबैभन्दा ठुलो पुण्यदायक बताइएको छ किनकि अन्नको अभावमा भोकले
भोकको आगोले जलेका सबै प्राणीहरू मर्दछन्। यसै कारण सबैले अन्नको प्रशंसा गर्दछन्, किनकि सबै अन्नमा आधारित रहेका छन्, आश्रित रहेका छन्। यसैले अन्नदान जस्तो उत्तम दान अरू छैन र हुँदैन। यो समग्र जगतलाई अन्नले धारण गरेको छ। यस संसारमा अन्नलाई बलदायक बताइएको छ, किनकि सबैको प्राणको आधारशिला हो, आधारशिला अन्न नै हो। यसै कारण मनुष्यले आफूलाई प्राप्त भएको अन्नको निन्दा गर्नु हुँदैन र त्यसको दुरुपयोग पनि गर्नु हुँदैन। यो संसारमा चाण्डाल र कुकुरलाई दिएको अन्नदान पनि लाभदायक हुन्छ। जुन मनुष्यले परिश्रमले ज्यादै थकित भएको र अपरिचित बटुवालाई अन्न दिन्छ तथा यसरी अन्न दिँदा आफूलाई कष्ट भएको अनुभूति गर्दैन, त्यो समृद्ध हुन्छ। जुन मनुष्यले देवता, पितृ, ब्राह्मण र अतिथिहरूलाई अन्नले तृप्त गराउँछ त्यसले धेरै पुण्य आर्जन गर्दछ, किनकि अन्न र जलको शूद्र र ब्राह्मणका लागि समान महत्त्व हुन्छ। यसैले अन्नका लागि याचना गर्ने मनुष्यसँग उसको गोत्र, शाखा, अध्ययन र ठाउँका विषयमा सोध्नु हुँदैन। अन्न साक्षात ब्रह्मा, विष्णु र शिव भएकाले अन्नदान बराबरको अर्को कुनै दान हुँदैन। जसले पहिले धेरै पाप गरेर पछि अन्नदान गर्दछ त्यो सबै पापबाट यथार्थ रूपमा मुक्त भएर स्वर्गलोकमा जान्छ। यसै गरी यमलोकका लागि अन्न, जल, घोडा, त्यसै गरी गाई, वस्त्र, ओछ्यान, छाता र आसनको दानलाई उत्तम मानिएको छ। यस प्रकारको दान गर्ने मनुष्य विमानमा सवार भएर यमलोकमा जान्छ। यसै कारण सबैले दान गर्नुपर्दछ। जसले यो प्रसङ्ग सुन्छ वा श्राद्धमा ब्राह्मणहरूलाई सुनाउँछ उसका सबै पितृले अविनाशी अन्नदान प्राप्त गर्दछन्। पानीय दानम परम दानानाम उत्तमम तदा सर्वेषां जीवन पुञ्जानां तर्पणम जीवनम स्मृतम। जलदान सर्वोत्कृष्ट भएकाले यो सबै दानभन्दा उत्तम हो, किनकि जलले समग्र जीवलाई तृप्त गराउने भएकाले यसलाई जीवन भनिन्छ। यसकारण ज्यादै प्रेमपूर्वक सार्वजनिक ठाउँमा सबैले पानी पिउने व्यवस्था मिलाउनु पर्दछ। जसले जलाशय वा पोखरी बनाउँछ त्यो यस लोक र परलोकमा ज्यादै आनन्दित रहन्छ। यसै कारण मनुष्यले अनिवार्य रूपमा कुवा, पोखरी बनाउनु पर्छ तथा कुवामा पानी निस्किएपछि त्यो पापी मनुष्यको आधा पाप नष्ट हुन्छ भने सत्कर्ममा लागेको मनुष्यको सबै पाप नष्ट हुन्छ। जसले बनाएको कुवा वा पोखरीमा गाई, ब्राह्मण र ज्ञानीले सधैँ पानी पिउँछन् त्यसले आफ्नो समग्र वंशको उद्धार गर्दछ। जसले बनाएको पोखरीमा गर्मीको समयमा पनि पानीको अभाव हुँदैन, त्यसले कहिल्यै कठिन सङ्कटको सामना गर्नु पर्दैन। ब्रह्माका अनुसार जसले बनाएको पोखरीमा वर्षा ऋतुमा मात्र पानी रहन्छ त्यसले प्रत्येक दिन अग्निहोत्र गरेको फल पाउँछ भने जसले बनाएको पोखरीमा शरद ऋतुमा पानी रहन्छ त्यसले हजार गाईदान गरेको फल पाउँदछ। तथा जसले बनाएको पोखरीमा हेमन्त र शिशिर ऋतुमा पानी रहन्छ त्यसले अत्यधिक सुनका मुद्राको दान सहित यज्ञ गरेको फल पाउँछ। जसले बनाएको पोखरीमा वसन्त र ग्रीष्मकालसम्म पानी रहन्छ त्यसले अतिरात्र र अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ। अहिलेसम्म जीवहरूलाई तृप्त गराउनका लागि पोखरी वा कुवा बनाउँदा प्राप्त हुने उत्तम फलका विषयमा वर्णन गरी अब रुख रोप्दा प्राप्त हुने फलका विषयमा बताउँछु। ॐ अतितान् आगतान् सर्वान् पितृवंशान् स्तुतारयेत् कान्तारे वृक्षरोपियस्तस्मात् वृक्षान् स्तुरोपये। जसले बन्जर र कठिन ठाउँमा रुखहरू रोप्दछ त्यसले आफूभन्दा पहिले र भविष्यमा हुने आफ्ना सबै पुस्तालाई तारण गर्दछ। यसै कारण रुख अनिवार्य रूपमा रोप्नु पर्दछ। यसरी रुख रोप्ने मनुष्यको पुत्र हुन्छ अथवा उचित सन्तान हुन्छ। यस्तो मनुष्यले परलोकमा गएपछि पनि अविनाशी पदलाई प्राप्त गरेर अविनाशी लोकलाई पाउँछ। जुन ब्राह्मणले, जुन विद्वानले पोखरी बनाउँछ, रुख लगाउँछ र यज्ञ गर्छ त्यो सधैँ स्वर्ग लोकमा बस्दछ। अन्य सम्पूर्ण प्रकारका जात जातिहरूले, सम्पूर्ण भक्तजनहरूले पनि यसरी नै दान, त्यसै गरी तपस्याका कर्महरू गर्नुपर्दछ। त्यस्तै गरेर सुत सौनक संवाद अन्तर्गत फेरि नयाँ प्रसङ्गहरू अगाडि बढाउँदै जाने क्रममा सुतजीले भन्नुभयो, सत्य नै परब्रह्म हो,
सत्य नै परम तपस्या हो, सत्य नै उत्तम यज्ञ हो, र सत्य नै उत्कृष्ट ज्ञान हो। सत्यले नै सुतेका मनुष्यहरूलाई उठाउँछ। सत्य नै परम पद हो, यो समग्र पृथ्वी सत्य माडिएको छ। त्यस्तै गरेर सत्य सबैको आधार शिला हो। यसै गरी तपस्या यज्ञ देवता ऋषि पितृहरूको पूजा जल र विद्या सत्यमा नै आधारित छन्। यसरी सत्य सबैको आधार शिला भएकाले यज्ञ तपस्या दान मन्त्र सरस्वती र ब्रह्मचर्य पनि सत्य हुन्। ओमकार पनि सत्य स्वरूप नै छ। यो सत्यमा आधारित भएर वायु चल्दछ, सूर्यले तताउँछ, नागो बल्छ, स्वर्ग अडिएको छ, संसारमा सबै वेदको पालना तथा सबै तीर्थको स्नान सत्यबाटै थाहा हुन सक्दछ। सत्यबाटै सहज हुन्छ, सत्यबाट सबै प्राप्त हुनेमा कुनै दुविधा रहेको छैन। 1000 अश्वमेध र लाखौँ यज्ञभन्दा पनि सत्य उत्तम हो। देवता पितृ मनुष्य नाग राक्षस तथा सबै प्राणी सत्यबाटै सन्तुष्ट हुनेछन्। यसै कारण सत्यलाई परम धर्म, परम पद र परम ब्रह्म, पर ब्रह्म परमात्मा बताइएको छ। यसैले सधैँ सत्य बोल्नु पर्दछ। यो सत्यमा आधारित भएका ऋषि ज्यादै कठोर तपस्या गरेर स्वर्ग लोकमा जान्छन् तथा सत्य धर्ममा आसक्त हुने सिद्ध पुरुष पनि सत्यकै बलले स्वर्ग लोकमा बसेका छन्। यसै कारण हामीले सधैँ सत्य मात्र बोल्नु पर्दछ तथा सत्यभन्दा ठुलो अर्को कुनै धर्म छैन। यो सत्य रूपी तीर्थ अगाध विशाल सिद्ध र पवित्र जलाशय हो। त्यसमा योग सम्पन्न भएर स्नान गर्नु पर्दछ। सत्यलाई परम पद बताइएको छ, जुन मनुष्यले आफ्नो लागि अर्काको लागि वा आफ्नो पुत्रका लागि झुटो बोल्दैन त्यो स्वर्ग लोकमा जान्छ। वेद यज्ञ र मन्त्र सधैँ ब्राह्मणहरूमा रहेका हुन्छन्, तर असत्य बोल्ने ब्राह्मणहरूमा यी रहेको अनुभूति हुने छैन। यसै कारण सधैँ सत्य मात्र बोल्नु पर्दछ। त्यस्तै गरेर वेदका ज्ञाताका अनुसार यो संसारमा तपस्या नगरी कुनै प्रकारको सुख प्राप्त गर्न सकिँदैन। यसैले सुख प्राप्त गर्ने अभिलाषा राख्ने मनुष्यले अनिवार्य रूपमा तपस्या गर्नै पर्दछ। किनकि ज्ञान विज्ञान आरोग्य सुन्दर रूप सौभाग्य र अविनाशी सुख प्राप्त गर्नका लागि अनिवार्य रूपमा तपस्या गर्नु पर्दछ। यही तपस्याका आधारमा ब्रह्माले कुनै परिश्रम नगरी समग्र ब्रह्माण्डको सृष्टि गर्दछन्। विष्णुले तपस्याकै आधारमा यसको पालन पोषण गर्नुहुन्छ भने तपस्याकै आधारमा रुद्रले संहार गर्नुहुन्छ तथा तपस्याकै आधारमा शेषनागले यो समग्र पृथ्वीलाई थामेका छन्। जसले वनमा कन्दमूल खाएर तपस्या गर्दछ, जसले वेदको एउटा ऋचाको अध्ययन गर्छ, यी दुवैले पाउने फलमा कुनै अन्तर रहेको हुँदैन तथा उत्तम जनहरूले वेदको अध्ययन गर्दा जति पुण्य आर्जन गर्दछ त्यसको दोब्बर वेदलाई पढाउँदा आर्जन गर्दछ। जसरी चन्द्रमा र सूर्यको अभावमा समग्र जगत अन्धकारमय हुन्छ, त्यसै गरी पुराणको अभावमा यो समग्र संसार अज्ञान रूपी अन्धकारले ढाकिन्छ। यसै कारण सधैँ पुराणको अध्ययन गर्नुपर्दछ। जुन शास्त्रले अज्ञानताका कारणले नरकमा परेर सधैँ पीडित हुने लोकलाई ज्ञानका माध्यमद्वारा सचेत गराउँछ। ती पुराणका वक्ता आफ्नो प्रभावका कारणले सधैँ पूजा गर्न योग्य हुन्छन्। जुन मनुष्यले पुराण वाचन गर्ने विद्वानलाई दानका लागि उपयुक्त सामग्रीहरू दिन्छ, जसले यी वस्तु दान गर्दछ, विशेष गरेर जमिन, गाई, रथ, हात्ती र सुन्दर घोडा इत्यादि प्रकारका वस्तुहरू मध्ये विशेष गरेर जसले दान गर्दछ उसले परम गतिलाई प्राप्ति गर्दछ। सुपात्र ब्राह्मणलाई जमिन, गाई, रथ, हात्ती र सुन्दर घोडा दान दिँदा प्राप्त हुने पुण्यफलका विषयमा सुन। जसले यी वस्तु दान गर्दछ उसले यस जन्म र परलोकमा पनि आफ्नो इच्छा अनुसारका सबै कुरा प्राप्त गर्छ तथा अश्वमेध यज्ञ गरेको फललाई प्राप्त गर्दछ। जुन मनुष्यले भगवान शिवको कथा सुन्छ त्यो कर्महरूको ज्यादै ठुलो वनभरमा बनाएर मुक्त हुन्छ, वनभस्म गराएर मुक्त हुन्छ। जसले दुई घडी, एक घडी वा एक क्षण मात्र पनि श्रद्धापूर्वक भगवान शिवको कथा सुन्छ त्यो कहिल्यै सङ्कटमा पर्दैन। विशेष गरेर कलियुगका मनुष्यहरूका लागि पुराण सुन्नु र त्यसलाई सार रूपमा ग्रहण गर्नुभन्दा ठुलो अर्को कुनै धर्म छैन। उनीहरूलाई त्यसैले मोक्ष र ध्यानरूपी फल दिन्छ।
शिव पुराण सुन्ने र भगवान शिव का नाम को जप करने ले आफ्नो अभिलाष अनुसार को फल पाउने मा कुनै दुविधा रहेको छैन। कलियुग का मनुष्य ले पुराण सुन्दा यज्ञ दान तपस्या र तीर्थ यात्रा गले गरेको फल प्राप्त गर्दछन्। यसै कारण मनुष्य ले प्रत्येक दिन दान गर्नु पर्दछ। यो दान ले दाता को उद्धार गर्दछ। सुन गाई र भूमिदानलाई ज्यादै पवित्र बताइएको छ। जसले दातालाई यो संसार सागरबाट पार गरिदिन्छ भनेर लिनेको उद्धार गरिदिन्छ। यस प्रकारको दान गर्ने मनुष्य सबै पापबाट मुक्त हुन्छ। तुला दानको धेरै प्रशंसा गरिएको छ। गाई र पृथ्वी दान पनि त्यस्तै शक्तिशाली हुन्छ। तर विद्या दान यी सबै दानहरू भन्दा सबैभन्दा उत्तम हो। यसै कारण मनुष्यले सधैँ याचकहरूलाई लैनो गाई छाता वस्त्र जुत्ता र अन्नदान दिनुपर्दछ। जुन ब्राह्मणहरू जुन धार्मिक जनहरू तथा विद्वानहरू तथा साधारण याचकहरूलाई सङ्कल्प गरेर दान दिइन्छ त्यो दाता बुद्धिमान हुन्छ। यो संसारमा जे जति प्राप्त गर्न योग्य र प्रिय वस्तु छन् ती आफ्नो घरमा उपलब्ध छन् भने त्यसलाई अविनाशी बनाउने अभिलाषा भएको मनुष्यले दान गर्नुपर्दछ। त्यसै गरी तुला पुरुष दान सबै दानमध्ये सर्वोत्कृष्ट भएकाले जसले आफ्नो कल्याण चाहन्छ उसले आफू तराजुको एकातिर बसेर आफ्नो शरीरसँग तौलिएको वस्तु दान गर्नुपर्दछ। यो तुला दानले दिनमा रातमा दुवै सन्ध्याका समयमा मध्य दिनमा त्यस्तै गरेर आधा रातमा समयमा तथा आधा रातको समयमा तथा भूत भविष्य र वर्तमान सम्पूर्ण प्रकारको समयमा विशेष गरेर गरेका पापहरू नष्ट गरिदिन्छन्। अब पाताल लोकभन्दा माथि रहेका जो नरकहरू रहेका छन् ती नरकहरूको विषयमा सुन। जहाँ गएर पापीहरूले यातना भोग्नु पर्दछ तिनीहरूको नाम रौरव शुक र रोध ताल विवसन वा विशेषण महाज्वाल तप्त कुम्भ लवण बिलोहित पीप भग्ने वैतरणी कृमि सकृमि भोजन कृष्ण अस्थि पत्र लाला भक्ष पुय बह पाप अबहनी ज्वाला दह शिरा सदंस सन्दंस कालसूत्र तमस अभिचि रोधन स्वभोजन प्रतिष्ठ महारौरवर सालमली हो तिनीहरूमा तिनीहरूमा दण्ड पाउने पापी मनुष्यहरूका विषयमा सिलसिलाबद्ध रूपमा बताउँछु। ध्यानपूर्वक सुन। जुन मनुष्यले ब्राह्मण देवता र गाईहरूको कल्याण हुने कार्य गर्दैन अन्य अन्य प्रकारका कार्यहरू गर्दछ त्यसै गरी झुटो साक्षी भक्छ वा झुटो बोल्छ भने त्यो रौरव नाम गरेको नरकमा गएर पर्दछ। यसै गरी जसले गर्भमा रहेको शिशुको हत्या सुन चोरी गाईलाई थुन्ने विश्वासघात गर्ने मदिरा पिउने ब्रह्म हत्या गर्ने अर्काको धन खोस्ने कार्य गर्ने यस्तो काम गर्नेको सङ्गत गर्ने ती तप्त कुम्भ नाम भएको नरकमा जान्छन् तथा गुरु बहिनी माता गाई र पुत्रीको हत्या गर्ने पनि तप्त कुम्भ नाम भएको नरकमै पर्दछ। यसरी नै पतिव्रता स्त्रीलाई बेचिदिने धेरै ब्याज लिने कपाल बेच्ने र आफ्नो भक्तलाई परित्याग गर्ने तप्त लोह नाम भएको नरकमा जान्छ। जुन मनुष्यले गुरुहरूको अपमान गर्दै उनीहरूलाई दुर्वचन प्रयोग गर्छ तथा जसले वेदको निन्दा गर्छ वेदलाई बेच्छ तथा जसले सहवास गर्न नहुने स्त्रीसँग सम्भोग गर्दछ तिनीहरू सबै लवण नाम भएको नरकमा जान्छन्। चोरी गर्ने बिलोहित नाम भएको नरकमा जान्छ तथा सामाजिक मर्यादा नाग्ने मनुष्य पनि यही नरकमा जान्छ। जुन मनुष्यले देवता ब्राह्मण र पितृहरूप्रति दुई स्वभाव राख्दछ जसले रत्नमा मिलावट गर्छ त्यो कृमि भक्ष नाम भएको नरकमा जान्छ। जसले अरूलाई हानि पुर्याउने विचारले तामस यज्ञ गर्दछ त्यो कृमि सनाम भएको नरकमा पर्दछ। जुन मनुष्यले पितृ देवता र अतिथिहरूको भाग नछुट्याई भोजन गर्छ तथा जसले अस्त्रहरू बनाउँछ त्यो लाला भक्ष नाम भएको नरकमा पर्दछ। जुन ब्राह्मणले शूद्र भन्दा पनि तल्लो वर्ण शङ्कर जातिबाट सेवा लिन्छ सत्यदान स्वीकार गर्छ यज्ञ गर्ने अधिकार विहीनबाट यज्ञ गराउँछ र खान नहुने कुरा खान्छ त्यो पुण्य बह नाम भएको नरकमा जान्छ। जसले सोमरसको व्यापार गर्दछ त्यो पनि त्यही नरकमा जान्छ। जसले यज्ञ र गाउँको विनाश गर्छ त्यो वैतरणी नदीमा पर्दछ अथवा
यसरी नै जसले यौवनले ज्यादै उन्मत्त भएर धर्मको मर्यादा बिर्सन्छ, पवित्र आचरण गर्छ र छलकपट गरेर आफ्नो जीवन निर्वाह गर्छ, त्यो कृत्य नाम भएको नरकमा पर्दछ। जसले अनावश्यक रूपमा रुखहरू काट्दछ त्यस्तै गरी त्यो असीपत्र बदनाम भएको नरकमा पर्दछ। जसले भेडालाई बेचेर आफ्नो जीवन निर्वाह गर्दछ त्यो तथा पशुहरूको हिंसा गर्ने कसाई भ्रष्टाचारी क्षेत्रीय वैश्य र काँचो झिगटी वाइटा पकाउन आगो बाल्ने बन्नी ज्वालनाम भएको नरकमा पर्दछ। जसले व्रतहरू लोभ गराएको छ तथा जो आफ्नो आत्माबाट खसेको छ यी दुवै सन्दंश नाम भएको नरकमा आएका छन्, नरकमा पर्दछन्। जसले ब्रह्मचारी भएर पनि स्वप्नमा विभिन्न प्रकारका अत्यन्त अनैतिक स्वप्नहरू देख्दछ त्यसै गरी आफ्नो पुत्रबाट शिक्षा हासिल गर्दछ त्यो स्वभोजन नाम भएको नरकमा पर्दछ। त्यो विशेष गरेर पुत्रबाट नयाँ शिक्षा भनेको अनैतिक शिक्षाहरूलाई बुझ्नु पर्दछ। यस प्रकारले ती यथाहरू पनि अनेकौँ नरक छन् जसमा पापीहरूलाई दण्ड दिइन्छ। यी र यसभन्दा पहिले बताइएका अरू जन हजारौँ पापकर्म छन् जसका प्रभावले मनुष्यले नरकमा परेर यातना भोग्दछ। जुन मनुष्यले मन वचन र क्रियाद्वारा आफ्नो वर्ण र आश्रम विरुद्धको कर्म गर्दछन् तिनीहरू नरकमा पर्दछन्। ती नरकमा शिर तलतिर पारेर झुन्ड्याइएका प्राणीले स्वर्ग लोकमा बस्ने देवताहरूलाई देख्छन् भने देवताहरूले तलतिर हेर्दा ती नरकमा झुन्ड्याइएका जीवहरूलाई देख्दछन्। ती पापीहरूले नरकको यातना भोगेपछि सिलसिलाबद्ध रूपमा उन्नति गर्दै स्थावर किरा जलचर पक्षी पशु मनुष्य देवता तथा मुमुक्ष हुँदै अन्तमा मोक्ष प्राप्त गर्दछन्। स्वर्ग र नरकमा बराबर जीव रहेका छन्। जुन पापीले आफ्नो पापको प्रायश्चित गर्दैन त्यो अवश्य पनि नरकमा पर्दछ। गोदान गर्नुपर्ने कर्ममा उसको आवश्यकता देखिन्छ। त्यस्तै गरी यसरी प्रायश्चित गर्ने सिलसिलामा मनुले ठुलो पापका लागि ठुलो र सानो पापका लागि सानो प्रायश्चित बताएका छन्। ती अशेष कर्महरूका लागि जुन जुन प्रायश्चित बताएका छन् तिनीहरू सबैमा भगवान शिवको स्मरण सर्वोत्कृष्ट प्रायश्चित्त हो। जुन मनुष्यले पाप कर्म गरेपछि उसको मनमा पश्चाताप हुन्छ त्यसका लागि एकमात्र भगवान शिवको स्मरण सर्वोत्तम प्रायश्चित्त हो। किनकि बिहान साँझ रात र मध्य दिन समेतमा भगवान शिवको स्मरण गर्ने मनुष्यहरू पापरहित भएर शिवलोकमा जान्छन्। भगवान शिवको स्मरण गर्ने मनुष्यका सबै पाप नष्ट हुने भएकाले उसले स्वर्ग वा मोक्ष प्राप्त गर्दछ। जसको मन जप होम र पूजा गर्दा भगवान शिवमा एकाग्र हुन्छ त्यो मुक्त हुन्छ। जुन मनुष्य श्रद्धापूर्वक सधैँ भगवान शिवको स्मरण गर्दछ त्यसका सबै पातक नष्ट हुन्छन्। त्यसै कारणले त्यो कहिले नरकमा पर्दैन। नरक र स्वर्ग पाप र पुण्यका दुईवटा नाम रहेका छन्। यिनीहरू मध्ये एउटा दुःखदायक र अर्को सुखदायक हुन्छ। यथार्थमा कुनै पनि पदार्थ दुःखदायक वा सुखदायक छैनन् किनकि सुख र दुःख मनको विकार मात्र हो। यज्ञ नै परब्रह्म हो भने ज्ञान नै तात्विक बोधको कारण हो। यो समग्र संसार ज्ञानमय छ। यहाँ त्यो परम विज्ञान ज्ञानै ज्ञानको अत्यन्त ठुलो पुञ्ज त्यो परम विज्ञान बाहेक केही पनि छैन। प्राचीन कालमा पार्वतीले अनेकौँ प्रकारका लौकिक कथा सुनेपछि भगवान शिवलाई प्रणाम गरेर यही कुरा सोधेकी थिइन्। मैले तपाईँको कृपाले सबै कुरा जाने। जुन मन्त्रद्वारा जुन विधिले जसरी तपाईँको पूजा हुन्छ त्यो पनि मैले जाने। अहिले पनि मेरो मनमा कालचक्रका बारेमा जान्ने जिज्ञासा रहेको छ। यसै कारण अब मलाई मृत्युको लक्षण के हो, आयुको प्रमाण के हो, यी कुराका सम्बन्धमा विस्तारमा बताइदिनुहोस्। तब भगवान शिवजीले भन्नुभयो, यदि अचानक शरीर सबैतिर सेतो वा पहेँलो भयो र माथिबाट केही रातो देखियो भने त्यो मनुष्यको मृत्यु 6 महिनाभित्र हुन्छ भनेर बुझ्नु पर्दछ। यदि मुख कान आँखा जिब्रो चेष्टा रहित भयो भने 6 महिनाभित्र अब परलोक जाने बेला भयो भनेर बुझ्नु पर्दछ। जसले रुरु मृगको पछि लागेको सिकारीको आवाज चाँडै सुन्छ उसको पनि अब मृत्यु हुन्छ भनेर जान्नु पर्दछ। जुन मनुष्यले सूर्य चन्द्रमा वा अग्निको सान्निध्यबाट उत्पन्न हुने प्रकाश देख्दै देख्दैन
त्यो मानिस पनि धेरै समय बाँच्न सक्दैन अन्धकारमा रहिरह्यो भने। त्यसै गरी जुन मनुष्यको देब्रे हात 6 महिनासम्म नियमित रूपमा फरफराइरहन्छ, उसले पनि कुनै आध्यात्मिक उपचार गरेन भने उसको पनि मृत्युको सम्भावना रहन्छ। जुन जुन मनुष्यका सबै अङ्गमा आलस्यपन आउन थाल्दछ, त्यसै गरी तालु सुक्दछ, तिनीहरूका पनि मृत्युका लक्षण हुन्। बिस्तारै मृत्यु आउन सक्दछ। त्यसै गरी वात पित्त र कफका कारणले जसको नाकबाट पानी बगिरहन्छ तिनीहरूलाई पनि मृत्युको लक्षण हो। यदि बुढेसकालमा लागिसकेको छ र यस्ता लक्षणहरू आएका छन् भने विशेष गरेर आफ्नो उद्धारका लागि विभिन्न प्रकारका कर्महरू गर्नु, मुख र घाँटी सबै सुक्न थाल्यो भने, त्यसै गरी जिब्रोहरू सुन्निने, दाँतमा विकार देखिने, यस्ता प्रकारका कर्महरू देखिए भने, शरीरमा यस्ता प्रकारका परिवर्तनहरू एकैचोटि आउन लागे भने त्यो मृत्यु आउन लागेको हो भनेर आफूलाई त्यसबाट उम्काउने प्रयत्न गर्नु। त्यसै गरी जल, तेल, घिउ र ऐनामा आफ्नो अनुहार देख्ने गर्नु। त्यसै गरी जुन मनुष्यले आफ्नो छाया शिर सहित देख्छ वा आफ्नो छाया देख्दैन, त्यो हेरेर पनि उसको आयुको निर्धारण हुन्छ। त्यसै कारणले गर्दा पूजनहरू इत्यादि गरिसकेपछि घृत छायालाई निरीक्षण गर्नु। भगवान शिवजीले महत्त्वपूर्ण ज्ञानहरू बताउँदै जानुभयो। जुन मनुष्यले चन्द्रमण्डल र सूर्यमण्डल कान्तिविहीन र रातो देख्दछ, उसको पनि तेज कम भएको छ भनेर बुझ्नु। त्यसै गरी अरुन्धती, महायान र चन्द्रमाहरूलाई आकाशमा नदेख्नु, ताराहरूलाई नदेख्नु पनि आफू कमजोर हुँदै जानुको लक्षण हो, त्यसतर्फ पनि ध्यान पुर्याउनु। त्यसै गरी जुन मनुष्यलाई ग्रहहरूलाई देखे पनि दिशाहरूको ज्ञान हुँदैन, त्यसै गरी उत्तथ्य नाम भएको तारा, ध्रुव तारा वा सूर्यमण्डल पनि देखिँदैन। रात्रिमा इन्द्र धनुष र दिनको मध्याह्नमा उल्कापात पनि देखिँदैन। त्यसै गरी गिद्ध र कागले घेरिएको छ भने पनि त्यो मानिसको मृत्यु नजिक आएको छ भनेर आफ्नो परलोकको उद्धारका लागि धेरै कर्महरू गर्नु। जुन मनुष्यले अनायास रूपमा सूर्य र चन्द्रमालाई राहुले ग्रस्त पारेको आफै देख्दछ र सबै दिशा फनफनी घुमेको अनुभूति गर्दछ, त्यो मानिसको पनि मृत्यु नजिकमा छ भनेर धार्मिक कृत्यहरू गर्नु। सबैसँग आफ्ना शुभभावहरू मात्रै व्यक्त गर्ने। यदि अनायास रूपमा नीला झिँगाहरूले आउँदै मनुष्यलाई दैनिक रूपमा घेरे भने पनि उक्त मानिसको मृत्युको लक्षण भएको कारणले गर्दा धर्म कर्मका कार्यहरू गर्नु। त्यसै गरी कुनै मनुष्यको शिरमा गिद्ध, काग वा परेवा बस्यो भने पनि तिनीहरूको मृत्यु नजिक भएको हुन सक्ने हुनाले शान्ति कर्म गर्नु अथवा विभिन्न प्रकारका धार्मिक कर्महरू गर्नु, यी माथिका जो प्रकारका अप्ठ्यारा समयहरू थिए, अप्ठ्यारा परिस्थितिहरू थिए, ती यदि आफ्नो जीवनमा आएको खण्डमा विधिपूर्वक ग्रह शान्ति गर्नु, विधिपूर्वक त्यो दोषको शान्ति गर्नु। पार्वतीले भन्नुभयो, कालबाट आकाशको विनाश हुन्छ, त्यो भयानक काल धेरै डरलाग्दो छ, त्यो स्वर्गको पनि एक्लो अधिपति हो, तपाईँले त्यसलाई भस्म बनाइदिनु भएको थियो, तर उसले अनेकौँ स्तोत्रद्वारा तपाईँको स्तुति गरेकाले तपाईँ फेरि सन्तुष्ट हुनुभएकाले त्यो काल फेरि आफ्नो रूपमा फर्किएपछि तपाईँले उसलाई तिमी सबैतिर घुमे पनि तिमीलाई कसैले देख्ने छैन भन्ने वरदान दिनुभएको थियो। तपाईँको कृपा दृष्टि र वर पाएकाले त्यो काल धेरै प्रभावशाली भयो, यसैले त्यो काललाई नष्ट गर्ने कुनै साधन छ कि छैन? यदि छ भने मलाई त्यसका बारेमा बताइदिनुहोस्। किनकि तपाईँ योगीहरूको शिरोमणि र स्वतन्त्र परमात्मा हुनुहुन्छ, तपाईँले आफ्नो शरणमा परेकालाई उपकार गर्नुहुन्छ। तब शिवजीले भन्नुभयो, देवता, रैद्य, दैत्य, यक्ष, राक्षस, नाग र मनुष्य लगायत कसैले पनि कालको विनाश गर्न नसक्ने भए तापनि जुन ध्यानमा एकाग्रतापूर्वक लागेका योगी छन्, आफ्नो जीवनलाई नै योगमय बनाइरहेका छन्, घरमै बसेर पनि वनमै बसेर पनि जसले भगवानको आराधना गर्दछन्, मलाई हृदयमा विराजमान गराउँछन्, तिनीहरूले शरीर धारण गरेका भए पनि सजिलै काललाई नष्ट गरिदिन्छन्। यो पाँच भौतिक शरीर सधैँ ती भूतहरूका गुणले परिपूर्ण भएर उत्पन्न हुन्छ, तिनीहरूमै समायोजित हुन्छ, अर्थात् माटोबाट बनेको शरीर माटैमा मिल्दछ, आकाशबाट वायु, वायुबाट तेज, तेजबाट जल, जलबाट पृथ्वी उत्पन्न हुन्छ, यी पृथ्वी सहितका भूत सिलसिलाबद्ध रूपमा आफ्नो कारणमा समायोजित हुन्छन्।
पृथ्वी का पांच जल का चार तेज का तीन र वायु का दुईवटा गुण हुन्छन् भने आकाश को एउटा मात्र गुण हुन्छ त्यो शब्द हो। पृथ्वी लगायतमा जुन गुण छन् तिनीहरूलाई शब्द स्पर्श रूप र सरगन्ध भनिन्छ। आफ्नो गुण परित्याग गरेपछि भूत नष्ट हुन्छ भने गुणलाई स्वीकार गर्दा फेरि उत्पन्न हुन्छ यी पाँचवटा भूत यानकि पृथ्वी जल तेज वायु र आकाशको यथार्थ स्वरूप। यसै कारण काललाई पराजित गर्ने चाहना भएका योगीले प्रत्येक दिन आफ्नो कालमा तिनीहरूका अंशरूपी गुणहरूको चिन्तन गर्नुपर्दछ। योगका ज्ञाताले आनन्ददायक आसनमा बसेर प्राणायामका माध्यमद्वारा योगको अभ्यास गर्नुपर्दछ। रात्रिमा मनुष्यहरू सुतेपछि बत्ती निभाएर अन्धकारमा योग गर्नुपर्दछ। यसरी योगको अभ्यास गर्दा चोरी औँलाले दुवै कान बन्द गरेर दुई घडीसम्म थिचेर राख्नुपर्दछ। यस समयमा अग्निबाट अभिप्रेरित भएको शब्द सुनिन्छ। यसका कारणले साँझपछि खाएको अन्न एक क्षणैमा पच्दछ र सबै रोग र ज्वरो लगायतका धेरै उपद्रवहरू तत्कालै नष्ट हुन्छन्। जुन साधकले प्रत्येक दिन यसरी दुई घडीसम्म शब्द ब्रह्मसँग साक्षात्कार गर्दछ उसले मृत्यु र कामलाई पराजित गरेर जगतमा इच्छानुसार घुम्दै सबैको ज्ञाता र समभाव सम्पन्न भएर सबै प्रकारका सिद्धिहरूलाई प्राप्त गर्दछ। आकाशमा वर्षाले परिपूर्ण भएको बादल गर्जे जस्तै गरी त्यो शब्द ब्रह्म सुनेको योगी तत्कालै सांसारिक बन्धनबाट मुक्त हुन्छ। त्यसपछि योगीले प्रत्येक दिन चिन्तन गरेको त्यो शब्द सिलसिलाबद्ध रूपमा सानो भन्दा सानो हुँदै जान्छ। यसरी मैले तिमीलाई शब्द ब्रह्मको चिन्तन गर्ने सिलसिला बताइदिएँ। जसरी धान प्राप्त गर्ने अभिलाषा भएको मनुष्यले पराल छाडिदिन्छ त्यसै गरी मुक्ति प्राप्त गर्ने इच्छा भएको योगीले सबै प्रकारका बन्धनहरूलाई पनि परित्याग गरिदिन्छ। यस प्रकारको शब्द ब्रह्म पाएर पनि अरू वस्तु प्राप्त गर्ने अभिलाषा राख्दछ। त्यसले मुक्काले आकाशलाई हिर्काएर भोग र तीर्खाको कामना गरेको ठहरछ। यो शब्द ब्रह्म नै सुखदायक मुक्तिको कारक तत्त्व बाहिर र भित्रको भेद रहित अविनाशी तथा सबै प्रकारका उपाधि रहित परब्रह्म हो। यसका विषयमा ज्ञान प्राप्त गर्ने मनुष्य मुक्त हुन्छ। जुन मनुष्यले कालको पासोबाट मोहित भएर शब्द ब्रह्मलाई चिन्दैन त्यो पापी र अविवेकी मनुष्य कालको पासोमा परिरहन्छ। मनुष्यले परब्रह्मलाई प्राप्त नगरेसम्म यानकि मोक्षलाई प्राप्त नगरेसम्म यो संसारमा जन्म लिइरहन्छ तथा परम तत्त्वको ज्ञान भएपछि ऊ जन्म र मृत्युको बन्धनबाट यथार्थ रूपमा मुक्त हुन्छ। मनुष्यको साधनाको सबैभन्दा ठुला शत्रु निद्रा र आलस्य हुनेसै कारण मनुष्यले यी शत्रुलाई पराजित गरेर सजिलो आसनमा बसेर प्रत्येक दिन शब्द ब्रह्मको अभ्यास गर्नुपर्दछ। 100 वर्ष उमेर भएको वृद्ध मनुष्यले आजीवन यसको अभ्यास गर्यो भने उसको शरीर रूपी खाँबोले मृत्युलाई पराजित गरिदिन्छ। उसको प्राणवायुको शक्ति बढाउने आरोग्यता प्राप्त हुन्छ। वृद्ध मनुष्यमा पनि ब्रह्मको अभ्यासबाट लाभ हुने विश्वास रहेको छ भने युवा मनुष्यको साधना पूर्ण फलदायी नहुने कुरै भएन। यो शब्द ब्रह्म ओमकार मन्त्र बीज र अक्षर नभएर अनाहत नाद अर्थात् स्वतः स्फूर्त निस्कने शब्द हो। यसको उच्चारण नगरी चिन्तन हुन्छ। यो शब्द ब्रह्म ज्यादै कल्याणदायक भएकाले शुद्ध बुद्धि भएको मनुष्यले एकाग्रतापूर्वक यसको चिन्तन गर्दछन्। यसकारण शब्द 9 प्रकारका बताइएका छन्। म तिनीहरूका विषयमा बताउँछु। ती शब्दहरूलाई नाद सिद्धि भनिन्छ। यो जुन प्रसङ्ग रहेको छ यो प्रसङ्ग ज्ञानीहरूका लागि ज्ञान दिने त्यसै गरी धार्मिकहरूका लागि यो ज्ञानमय प्रसङ्ग श्रवण गर्दैमा पनि मोक्ष पद दिलाउनेवाला छ तथा तसर्थ हे ऋषि मुनीश्वरहरू अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नु। फेरि भगवान्ले भन्दै जानुभयो ती शब्द सिलसिलाबद्ध रूपमा घोष कांक्ष सिंह घण्टा बीडा लगायत बाँसुरी दमाह शङ्ख र मेघको गर्जना यी 9 प्रकारका शब्द परित्याग गरेर तुङ्कारको अभ्यास गर्नुपर्दछ। यसरी सधैँ ध्यान गर्ने योगी पाप र पुण्यमा आसक्त हुँदैन। यसरी योगको अभ्यास गरेर सुन्ने प्रयास गर्दा पनि जब योगीले ती शब्दहरू सुन्दैन र अभ्यास गर्दा गर्दा मृत्युको नजिकमा पुग्दछ त्यस समयमा पनि उसले दिनरात अभ्यास गरिरहनु पर्दछ। यसो गरेपछि 7 दिनमा त्यो मृत्युलाई पराजित गर्ने शब्द ब्रह्म प्रकट हुन्छ। त्यो शब्द 9 प्रकारको हुन्छ। अब म त्यसका विषयमा यथार्थ रूपमा बताउँछु। यसरी
प्रकट हुने सिलसिलामा सबैभन्दा पहिले घोषात्मक नाद प्रकट हुन्छ। त्यो उत्तम नादले सबै रोग नष्ट गरिदिएर मनलाई भस्मा गरेर आफूतिर तानिदिन्छ। दोस्रो नाद काँस्य हो, जसले प्राणहरूको गति रोकिदिन्छ तथा त्यसले विष भूत र ग्रह लगायतलाई बन्धनमा पारिदिनेमा कुनै दुविधा छैन। तेस्रो नाद श्रृङ्ग हो, जुन अभिचारसँग सम्बन्धित छ, जसलाई शत्रुको उच्चाटन र मारणमा प्रयोग गर्नुपर्दछ। चौथो नाद घण्टा हो, जसको भगवान शिवले उच्चारण गर्नुहुन्छ। यो नादले सबै देवतालाई आकर्षित गर्छ भने पृथ्वी लोकका मनुष्यहरूको त कुरै भएन। यक्ष र गन्धर्वका कन्याहरूले त्यो नादबाट आकर्षित भएर योगीलाई उसको इच्छा अनुसार महासिद्धि दिन्छन् तथा उसका अन्य अभिलाषाहरू पनि परिपूर्ण गरिदिन्छन्। पाँचौँ नाद बीडा हो, जुन योगीले सधैँ सुनिरहेका हुन्छन्। त्यो बीडा नादबाट टाढा हेर्ने शक्ति प्राप्त हुन्छ। बाँसुरी नादको ध्यान गर्ने योगीलाई सबै तत्त्व प्राप्त हुन्छन् भने दमाहाको चिन्तन गर्ने योगी वृद्धावस्था र मृत्युको डरबाट मुक्त हुन्छ। शङ्ख नादको ध्यान गर्ने योगीलाई आफ्नो इच्छा अनुसारको रूप धारण गर्ने शक्ति प्राप्त हुन्छ। मेघको जस्तो नादको चिन्तन गर्ने योगीले कहिल्यै सङ्कटको सामना गर्नु पर्दैन। जसले प्रत्येक दिन ज्यादै एकाग्रतापूर्वक तुङ्कारको ध्यान गर्दछ, त्यसका लागि केही पनि असाध्य छैन। ऊ सबैको ज्ञाता, सबैमा समान भाव राख्ने र इच्छा अनुसारको रूपधारी भएर सबैतिर घुम्दछ तथा कहिल्यै विकारहरूका वशमा पर्दैन। त्यो साक्षात भगवान शिवको रूप भयो भनेर जान्नु। भगवान शिवजीले यसरी मैले तिमीलाई शब्द ब्रह्मको नौ स्वरूपका विषयमा यथार्थ रूपमा बताएँ भनिसकेपछि पार्वतीले भनिन्, अब मलाई योगीले योगको आकाश रूपी वायुपद प्राप्त गर्ने उपायका विषयमा बताइदिनुहोस्। शिवजीले भन्नुभयो, यसभन्दा पहिले मैले योगीको कल्याणलाई दृष्टिगत गरेर सबै कुरा विद बताइदिएँ, जसका आधारमा योगीले काललाई पराजित गरेका थिए। योगीले वायुको रूप धारण गर्ने बारेमा पनि बताइएको छ। यसैले योग शक्तिका आधारमा मृत्यु हुने दिन थाहा पाएपछि एकाग्रतापूर्वक प्राणायाममा लाग्नु पर्दछ। यसो गर्दा 15 दिनमा त्यो आएको काललाई पराजित गर्न सकिन्छ। आफ्नो हृदयमा रहेको प्राणवायुले सधैँ अग्निलाई प्रज्वलित बनाइरहन्छ, त्यसै कारण त्यसलाई अग्निको सहयोगी बताइएको छ। यो बाहिर र भित्र सबैतिर परिपूर्ण र ठुलो छ। ज्ञान विज्ञान उत्साह समेतको उत्पत्ति वायुबाटै हुन्छ। यसै कारण जसले वायुलाई पराजित गर्दछ, उसले समग्र जगतमा विजय प्राप्त गर्दछ। यसै कारण योगको साधकले वृद्धावस्था र मृत्युलाई पराजित गर्ने अभिप्रायले सधैँ दृढ निश्चय हुनुपर्छ, किनकि योगमा एकाग्र भएर लागेको योगीले दृढ निश्चय हुँदै ध्यानमा तत्परतापूर्वक लागेको हुन्छ। जसरी लोहारले मुखले ढुङ्ग्री फुकेर यो वायुद्वारा आफ्नो सबै कार्य सिद्ध गर्छ, त्यसै गरी योगीले प्राणायामको अभ्यास गर्नुपर्दछ। यसरी प्राणायाम गर्दाका समयमा जसको ध्यान गरिन्छ, उहाँ आफ्नो आराध्य देवता हजारौँ शिर, आँखा, घोडा र हात सम्पन्न हुनुहुन्छ तथा सबै ग्रन्थिहरूलाई ढाकेर तिनीहरूभन्दा 10 अङ्गुल अगाडि रहनु भएको छ। आरम्भमा ब्यारीतिर अन्तमा शिरोमन्त्र सहित 3 पटक गायत्री जप गरेर वायुलाई रोकिराख्नु पर्दछ। प्राणहरूको यो आयामलाई प्राणायाम भनिन्छ। चन्द्रमा र सूर्य लगायतका ग्रह जहाँ पुगेर फर्किन्छन्, तर प्राणायामका आधारमा ध्यानमा एकाग्र भएका योगी गएपछि आजसम्म फर्किएका छैनन्। जुन ब्राह्मणले, जुन मनुष्यले 100 वर्ष तपस्या गरेर कुशको टुप्पोले 1 थोपा पानी पिउँदा उसले जुन फल पाउँछ, त्यही फल योगीहरूलाई एउटा प्राणायामबाट प्राप्त हुन्छ। जुन ब्राह्मणले बिहानको उष्णकालीन समयमा उठेर 1 पटक प्राणायाम गर्छ, जुन मनुष्यले उषाकालको समयमा उठेर 1 पटक प्रणाम गर्दछ, त्यो आफ्ना सबै पाप तत्कालै पखालेर ब्रह्मलोकमा जान्छ। जसले आलस्य रहित भएर एकान्तमा बसेर नियमित प्राणायाम गर्छ, त्यो वृद्धावस्था र मृत्युलाई पराजित गरेर वायु जस्तै गतिशील हुँदै आकाशमा घुम्दछ। त्यसले सिद्धहरूको स्वरूप कान्ति स्मरण शक्ति पराक्रम र तेज प्राप्त गर्दछ। उसको गति वायुको जस्तै हुन्छ तथा उसलाई परम सुख प्राप्त हुन्छ। यसरी भगवान श्री महादेवले योगीले वायुको रूप प्राप्त गर्ने विषय बताइसकेपछि पार्वती अत्यन्तै प्रसन्न भएर महादेवसँग महादेवलाई प्रणाम गर्दै उहाँको आशीर्वाद सहित
शिव पार्वती अत्यन्त प्रसन्न भएर कैलाश नाम गरेको नगरीमा रहनुभयो। ओम तब तत्त्वम न जानामि किदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै शिव महापुराणको आजको प्रसङ्गलाई हामी यहीँ विश्राम गर्न गइराखेका छौँ। भोलिका दिनमा शिव महापुराणका अन्य प्रसङ्गहरू लिएर उपस्थित हुने नै छौँ। गौरीशङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारमा सदा सर्वदा रहिरहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चिद् दुःखभाग् भवेत्। ओम नमः शिवाय, हर हर महादेव।